प्रतिनिधि सभा भनेको कानून निर्माणको मुख्य थलो हो। तर गत वर्षको मङ्सिर 4 गतेको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाले एक वर्षमा बजेट बाहेक एउटा मात्रै कानून बनाएको छ। संसदले यस अवधिमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्ने विधेयक मात्रै पारित गरेको हो। यस अवधिमा प्रतिनिधि सभामा पारित भएका बाहेक नयाँ र संशोधन समेत गरी 10 विधेयकहरू दर्ता भएका छन्। नेपाली राजनीतिमा प्रतिनिधि सभाले छिटो छरितो रूपमा कानून नबनाउने प्रवृत्ति पुरानै हो। संविधान जारी भएको 7 वर्ष बितिसक्दा संविधान अनुसार बन्नुपर्ने 70 कानून बन्न अझै बाँकी रहेका छन्। संसदबाट सरकारी र गैर सरकारी विधेयकहरू पारित गर्न सकिने भए पनि कानून बनाउने मुख्य जिम्मा सरकारकै हुने गर्दछ। विधेयकहरू संसदको बहुमतबाट पारित हुने र सरकार गठन पनि प्रतिनिधि सभाको बहुमतबाट हुने भएकाले विधेयकहरू पारित गर्दा बहुमत पक्षकै भूमिका हुने गरेको हो। कानुनहरू सम्बन्धित मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले निर्णय गरी संसदमा पेश गर्ने अभ्यास रहेको छ। कानुन निर्माणका लागि लामो प्रक्रिया पूरा गर्नुपर्ने अवस्थामा सबै अङ्गहरूले रफ्तारमा काम गर्न नसक्दा अपेक्षित परिणाम आउन नसकेको सभामुख देवराज घिमिरे बताउनुहुन्छ। एउटा अङ्गले मात्रै कानुन बनाउँछु भनेर त्यो कानुन बन्दैन, त्यसैले यसको गम्भीरता जरुरी छ, त्यसैले यसको क्यालेन्डरको जरुरी छ, त्यसैले यसप्रतिको अब प्राथमिकता तोकेर जाने कुराको जरुरी छ। त्यसमा पनि म सभाको सभामुख भएकोले सभाबाट टुङ्ग्याउनु पर्ने नै यी कुराहरू, सभामा सबै कुराहरू ल्याउनको लागि मेरो सरकारलाई, समितिहरूलाई, सिङ्गो सभालाई यसमा प्राथमिकता दिएर गति दिएर जाउँ भन्ने कोसिसहरू छ। यसप्रति सबै जवाबदेही भएर, जिम्मेदार भएर आएका विषयहरूलाई पर्खेल्दै जानुपर्छ भन्ने मेरो कोसिस छ। विगतको एक वर्षमा प्रतिनिधि सभाले सभा सञ्चालन सम्बन्धी कार्यविधि बनाउनेदेखि विषयगत समिति गठन गर्ने, समितिका सभापति चयन गर्ने जस्ता कामहरू गरेको छ। विषयगत समितिहरू ढिलो गरी गठन हुँदा विधेयकमाथि दफावार छलफल गर्ने र प्रक्रियागत विषयहरू अघि बढाउन समेत समस्या भएको थियो। देखिने गरी उत्कृष्ट काम नभए पनि आन्तरिक रूपमा भने एक वर्ष सन्तोषजनक बनेको सभामुख घिमिरेको भनाइ छ। गएको एक वर्षमा थुप्रै प्रतिकूलताको बिचमा पनि संसदले जीवन्त रूप दिन सक्यो। पहिलो कुरो त अब हाम्रो नियमावली नै थिएन, अथवा नयाँ नियमावली बनाउने बेला थियो। नयाँ नियमावली बनाउँदा यसले केही समय खायो, त्यो स्वाभाविक थियो। अहिलेका विभिन्न दलहरू, स्वतन्त्रहरूको प्रतिनिधित्व सबैलाई मिलाएर छलफलहरू गरेर टुङ्ग्याउनलाई एउटा नियमावलीले समय खायो। नियमावली बनाइसकेपछि नयाँ समितिहरू बनाउने समितिहरूले समय खायो। समिति बनाइसकेपछि अहिलेको राजनीतिक एउटा परिस्थितिमा त्यसको नेतृत्व चयन गर्ने कुराले केही समय लियो। यी सबैको बावजुद पनि संसद गतिशील भइरह्यो र त्यसलाई अब मैले फर्केर हेर्दाखेरि गर्न त धेरै पर्थ्यो होला, तर जे भएको छ त्यो एउटा जीवन्त ढङ्गबाट संसद अगाडि बढ्यो, कामहरू गर्यो। संसद सचिवालयका अनुसार संविधानले निर्देशित गरेका मध्ये सङ्घले 40, प्रदेशले 24 र स्थानीय तहले 6 कानुन बनाउन बाँकी रहेका छन्। संविधानले निर्देशित गरी छिटो निर्माण हुनुपर्ने भनी पहिचान गरिएका 181 कानुनमध्ये 111 कानुन भने बनिसकेका छन्। क्यामेरामा विनय दिसारका साथ सलोजा दाहाल, काठमाडौँ।